नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदमा एमसीसी छलफलका लागि पेश गर्ने प्रधानमन्त्री देउबाको तयारी, एकीकृत समाजवादीको समर्थन, प्रचण्डको ग्रीन सिग्नल, गठबन्धन भत्काउने ओलीको घोषणा। एमसीसीको विरोधमा नेपालमाथि चीनको प्रत्यक्ष हस्तक्षेप, अमेरिका वारपारको लडाईँमा नेताहरूको कमजोरीको फाइदा उठाउँदै मित्र राष्ट्रको चलखेल बढ्यो। प्रजातन्त्र स्थापना भएको 72 वर्ष पुग्दा पनि जनताको अवस्था परिवर्तन भएन, सुधारको अनुभूति गरेको देउबाको दाबी, भ्रष्टाचार बढेकोमा सर्वसाधारणको चिन्ता। खर्चिलो निर्वाचन प्रणालीले विकृति मौलायो, ठेकेदार व्यापारी र गुण्डाहरू शक्तिशाली, मतदाता किनबेच विकराल बनेपछि विकल्प खोज्न चौतर्फी दबाव, आयोग निरीह। 2021मा मानवाधिकार उल्लङ्घनका घटनाबाट 6285 जना पीडित, कारबाही सिफारिस गर्दा सरकारले व्यवस्था गरेको आयोगको गुनासो। अमेरिकामा कोरोना महामारीका कारण झण्डै 2 वर्ष अघिदेखि जारी आपतकाललाई निरन्तरता दिने राष्ट्रपतिको घोषणा, अहिलेसम्म 9,58,000 जनाको मृत्यु। र आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटमा फिलिपिन्स विरुद्ध नेपालको सहज जित, कुशल भुर्तेलको शतक, सेमिफाइनल पुग्ने सम्भावना बलियो। अब समाचार विस्तारमा। भोलिको संसद बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी छ। आज पनि सहमतिका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग टेलिफोन वार्ता गरेका छन्। एकीकृत समाजवादीले संसदमा एमसीसी पेश गर्न दिने निर्णय गरेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल पनि सकारात्मक बनेको बताइन्छ। प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सभामुख अग्नि सापकोटासँग पनि आज छलफल गरेका छन्। यो विषयमा थप निर्णय भने भोलि बिहान 10 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने सत्ता गठबन्धनको बैठकले लिनेछ। रातभरिमा कुनै नाटकीय परिवर्तन भएन भने भोलिको संसद बैठकमा एमसीसी टेबल हुने निश्चित छ। कांग्रेसले जस्तो सुकै अवस्थामा भोलि संसदमा एमसीसी पेश गर्ने तयारी गरेको अवस्थामा गठबन्धनका अन्य दलहरूबाट अवरोध सिर्जना भएमा भोलि नै गठबन्धन टुट्ने सम्भावना पनि त्यत्तिकै छ। एमसीसी संसदमा टेबल गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताउँदै आएको नेकपा एकीकृत समाजवादी एमसीसी टेबल गर्न कुनै शर्त नराख्ने भएको छ। शनिबार बसेको पार्टीको स्थायी कमिटी बैठकले एमसीसी टेबल गर्न बाधक नबन्ने निर्णय गरेको हो। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सहमतिका आधारमा एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न नरोक्ने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको समाजवादीको स्थायी कमिटी बैठकले एमसीसी सम्झौताका बारेमा सदनमा छलफल गर्न पाउनुपर्ने भन्दै सहमतिका आधारमा यसलाई संसदमा टेबल गर्न नरोक्ने निर्णय गरेको हो। यद्यपि बैठकले यसलाई संशोधन गरेर मात्रै पारित गर्न सकिने पार्टीको धारणा रहेको पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले बताए। टेबल गर्ने कुरालाई कुनै विशेष दह्रो एजेन्डा टेबल गर्नै हुँदैन भन्ने प्रकारको एजेन्डासँग हामी जान हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले छलफल गरेका छौँ। संसदले पारित गर्ने विषय भएको हुनाले संसदका सांसदहरूले छलफल गर्न पाउने अधिकार हो टेबल गर्नु भनेको। यसकारण यसको लागि कुनै रिजिडिटी राख्न हुँदैन भन्ने हाम्रो बुझाइ दृष्टिकोण हो। एमसीसी बारे थप निर्णय गर्नु परे थप अधिकार केन्द्रीय सचिवालयलाई दिने निर्णय पनि भएको छ। एमसीसी संसदबाट अनुमोदन भए पनि नभए पनि संसदमा पेश हुन दिनु पर्यो भन्ने नेपाली कांग्रेसको अडानलाई सहयोग पुग्ने गरी एकीकृत समाजवादी पार्टीले मध्यमार्गी निर्णय गरेको छ। यो निर्णयले संसदमा एमसीसी पेश गर्न राष्ट्रिय सहमति चाहिन्छ भन्दै आएको नेकपा माओवादी केन्द्रलाई पनि दबाव सिर्जना गर्नेछ। राष्ट्रिय सहमतिपछि मात्रै संसदमा एमसीसी पेश गर्न दिने माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको अडान र जसरी भए पनि टेबल गरी छाड्ने नेपाली कांग्रेसको अडानको कारण गठबन्धन टुट्ने खतरा देखिएको अवस्थामा एकीकृत समाजवादी पार्टीको मध्यमार्गी धारले गठबन्धनलाई जोगाउन सक्ने सम्भावना पनि बढेको छ। गत शुक्रबार माधव नेपालले 2 दिनको समय माग गरेका थिए। एकीकृत समाजवादीको निर्णयमा माओवादी पनि सहमत भएको खण्डमा भोलि संसदमा एमसीसी टेबल हुने बाटो खुल्नेछ। एमसीसीको विषयमा सत्तारूढ गठबन्धनको निर्णायक बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भोलि बिहान 10 बजे बस्दैछ। नेपाली कांग्रेसले एमसीसीको विषयमा अब अर्को बैठक नबस्ने प्रश्न पारिसकेको छ।
त्यसैले गठबन्धन जोगाउन भोलिको बैठकमा एउटा टुङ्गोमा पुग्नै पर्ने बाध्यतामा छन् गठबन्धनका दलहरू। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले एमसिसी नेपालको हितमा रहेको भन्दै सबै मिलेर यसलाई संसदबाट पारित गर्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले एमसिसीबारे नेपालमा भएका सबै आलोचनामा कुनै सत्यता नरहेको पनि जिकिर गरे। नेता महतले फागुन 16 गते भित्रै एमसिसी पारित गराउनु पर्नेमा जोड दिए। एमसिसी संसदबाट पारित भए नेपालमा अमेरिकी सेना आउँछ भन्ने कुरा पनि वाहियात र गलत भएको उनको भनाइ छ। देशका कुरो हो, तर एमसिसी भनेको सारा संसारका मुलुकहरूलाई दिने हो। इन्डो पेसिफिक रणनीतिसँग यसको केही पनि सम्बन्ध छैन। यसै बारेमा चाहिँ प्रश्नहरू पनि गरिएको थियो, अमेरिकासँग पत्रहरू पनि लेखेको थियो। त्यस बखतमा इन्डो पेसिफिक रणनीति अन्तर्गत चाहिँ यो बिल्कुलै होइन। बिल्कुलै एमसिसी भनेको इन्डो पेसिफिक भनेको बिल्कुलै अलग हो। डाक्टर महतले एमसिसी सम्झौता गर्दासम्म सबै दल सहभागी भएको उल्लेख गर्दै अब पारित गर्न पनि सबै दलले भूमिका खेल्नुपर्नेमा जोड दिए। उनले कम आय भएका मुलुकहरूलाई सहयोग गर्नका लागि अमेरिकाले यो एमसिसी स्थापना गरेको स्पष्ट पारे। महतले अहिलेसम्म 38 मुलुकसँग अमेरिकाले कम्प्याक्ट सम्झौता गरेको जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको 5 दलीय गठबन्धनलाई पानी मुनि गए पनि नछाड्ने बताएका छन्। भक्तपुरमा सूर्य विनायक अस्पतालको उद्घाटन गर्दै ओलीले पानी मुनि गए पनि स्वार्थी गठबन्धन बस्न नदिने र ठेगान लगाउने बताएका हुन्। गठबन्धनको आयु बढीमा 1 वर्ष रहेको उनले बताएका छन्। आगामी चुनावमा गठबन्धनसँग एमाले एक्लै भिड्न तयार रहेको बताउँदै ओलीले चुनावी परिणामले नै गठबन्धन पत्ता साफ हुने दावी गरे। नेकपा एमालेको सरकार ढाले, त्यो सरकारले राम्रा काम गर्यो। यदि सरकार ढालेन भने हामी फेरि फर्केर आउन सक्दैनौँ भन्ने त्रासले उनीहरूले सरकार ढाले। त्यस इखले उनीहरूले त राम्रो काम गर्नु पर्थ्यो नि, राम्रो काम गर्न सकेन। अध्यक्ष ओलीले रामायणमा मन्थराका कारण रामचन्द्र र महाभारतमा शकुनीका कारण पाण्डवहरू वनवास जानु परेको भन्दै आफूलाई पनि स्वार्थी गठबन्धनले वनवास पुर्याएको गुनासो गरे। सत्ता गठबन्धनका कारण ठूला शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन थाले पनि अझै चेत नआएको उनको भनाइ छ। उनले एमसिसीका सन्दर्भमा संसदले नै निर्णय लिनुपर्छ भन्ने एमालेको धारणा रहेको बताए। संसदले निर्णय गर्छ। संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्। कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेर उनीहरूले पुर्याउन सकेनन्। अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैनन्। बाहिर निक्लिएर बुरुक्क उफ्रिन्छ। मुलुकमा शान्ति सुरक्षा र विकासका लागि एमाले सरकार चाहिने ओलीको भनाइ थियो। उनले चुनावमा जालझेल गर्न नहुने बताए। राज्यका संयन्त्र निष्पक्ष हुनुपर्ने उनको भनाइ छ। एमसिसीको विषयमा नेपाली राजनीति पेचिलो बनिरहेका बेला महाशक्ति राष्ट्र अमेरिका र चीन सार्वभौम मुलुकमा हस्तक्षेपको तहमा उत्रिएर एक अर्काप्रति वाकयुद्ध छेडिरहेका छन्। महाशक्ति राष्ट्रहरूको परस्पर विरोधी धारणा र हस्तक्षेपले कतै नेपाल भूराजनीतिक सेपुवामा पर्ने हो कि भन्ने संशय पनि उत्पन्न भएको छ। परराष्ट्र मामिलाका जानकारहरू भने नेपाललाई भूराजनीतिको जटिलतातर्फ फस्न नदिन सुझबुझपूर्ण सन्तुलित विदेश नीति अपनाउनु पर्ने सुझाव दिन्छन्। एक रिपोर्ट। एमसिसी यति बेला दलहरूका लागि निल्नु न उकल्नु जस्तो भएको छ। सत्तारूढ गठबन्धन यसै विषयमा फुटको सङ्घारमा छ। यही कारण सत्ता समीकरणका अनेक विकल्पमा बहस बाक्लिएका छन्। एमसिसी राष्ट्र हितमा छ भन्ने एक थरी आवाज छ भने राष्ट्रघाती सम्झौता पारित गर्नै नहुने भन्दै सडक पनि तातिरहेको छ। देश यसै विषयमा तीव्र ध्रुवीकृत भइरहँदा हामी कतै भूराजनैतिक चपेटाको अँध्यारो सुरुङमा फस्न लागेको हो कि भन्ने आशंका पनि पैदा भएको छ। आन्तरिक राजनीति गिजोलिएको बेला दुई महाशक्ति राष्ट्र अमेरिका र चीन हाम्रो सार्वभौम सत्ताको ख्यालै नगरी वाकयुद्धमा उत्रिएका छन्। शुक्रबार नेपाल स्थित अमेरिकी राजदूतले सामाजिक सञ्जाल मार्फत एमसिसी विरोधी प्रदर्शनलाई हिंसात्मक घटना भन्दै त्यस्तो विषय अस्वीकार्य हुने चेतावनी दिए। उनले अप्रत्यक्ष रूपमा त्यस्ता प्रदर्शनमा चीनको हात हुन सक्नेतर्फ सङ्केत गरे।
यसै साता वाशिङटनमा आयोजित पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले नेपालमा एमसीसी विरुद्ध भ्रामक सूचना फैलनुमा चीनको हात रहेको आफ्नो देशले ठानेको बताएका थिए। अमेरिकाको त्यस्तो प्रतिक्रियापछि चीनले पनि मुख खोलेको छ। शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ अनपिङले एमसीसी सम्झौताको विषयमा अमेरिकाले नेपालमाथि दादागिरी गरेको आरोप लगाए। शुक्रबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ अनपिङले एमसीसी सम्झौतालाई लिएर अमेरिकाले नेपालमाथि दादागिरी गरेको आरोप लगाएका हुन्। झन्डै 60 अर्बको एमसीसी परियोजनालाई फेब्रुअरी 28 भित्र संसदीय अनुमोदन गराउन अमेरिकाले दबावपूर्ण कूटनीति दिइरहेको आरोप समेत चीनले लगाएको छ। नेपालको आन्तरिक मामिलामा दुई महाशक्ति राष्ट्र आम्ने सामने भएको विषयमा कूटनीतिक क्षेत्रका जानकारहरूले पनि दुःखद विषय बनेका छन्। अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसेले दुई देश यसरी खेल्नुमा नेपालकै कमजोरी भएको बताउँछन्। अमेरिकाले चाहिँ नि चाइनाको कारणले यस्तो भयो भन्नु, या चाइनाले चाहिँ नि नेपालमा अमेरिकाले यो डर धम्की या चाहिँ नि प्रेसर गर्न पाउँदैन भन्नु, त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यो सङ्केत चाहिँ नि के हो भनेदेखि चाहिँ तपाईँलाई हाम्रो राज्य कमजोर अवस्थामा छ भन्ने कुराको हो। हामीसँग सोभरेन्टी, हाम्रो सम्प्रभुता छँदैछ है, तर केही हाम्रा कमजोरीहरूले गर्दाखेरि चाहिँ नि यस्ता ठुला राष्ट्रहरूले चाहिँ नि यसरी बोल्न सकेको हो। त्यस्तै परराष्ट्रविद डाक्टर दिनेश भट्टराई पनि नेताहरूको दुई जिब्रे बोली र परराष्ट्रमा तदर्थवादको समस्या निम्तिएको बताउँछन्। उनीहरूले सम्झाउनु पर्ने कुरा चाहिँ होइन, यो हामी आफैले चाहिँ त्यो डेडलाइन मिट गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ, त्यही भएर अरूले सम्झाइरहेछन्। यसले गर्दा के भन्नु, दुई जिब्रे नीतिको, डबल स्ट्यान्डर्डको, अनि चाहिँ राजनीतिमा अवसरवादको, परराष्ट्र नीतिमा तदर्थवादको चाहिँ लाई छताछुल्ल पारेको छ। यसै साता मध्य तथा दक्षिण एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका 3 दलका शीर्ष नेताहरूलाई फोन गरी एमसीसी पारित गर्न दिएको चेतावनी पनि विवादित बन्यो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा त लूले माफी माग्नुपर्ने बताए। यो कुराप्रति मेरो गम्भीर आपत्ति छ, डोनाल्ड लूप्रति आपत्ति छ। यस्ता वाक्यहरू अमेरिकाको जस्तो एउटा सहायक विदेश मन्त्रीले कसरी नेपालको विरुद्ध प्रयोग गर्न सक्नुभयो? नेपालप्रति अलिकति पनि माया छैन उहाँलाई? नेपालप्रति अलिकति पनि सम्मान छैन? नेपाललाई धाक धम्की दिएर खाए खा नखाए घिच गर्ने हो अमेरिका जस्तो मुलुकले? म अमेरिकालाई दोष दिन चाहन्न, अमेरिकाका करोडौँ जनतालाई पनि म दोष दिन चाहन्न, अमेरिकी सरकार स्वयंलाई पनि दोष दिन चाहन्न, तर डोनाल्ड लूलाई म दोष दिन्छु। उनले गलत बोलेका छन्। यो गलत बोलेको कुराको मूल्य उनी आफैले चुकाउनु पर्यो। एमसीसी पारित नभए नेपालसँगको सम्बन्ध पुनर्विचार गर्ने अमेरिकाको धम्की र एमसीसी अनुमोदन भए नेपाल चीन विरोधी अमेरिकी कित्तामा उभिन पुग्ने चीनको बुझाइबीच नेपालले दूरदर्शी ढङ्गले निकास निकाल्न जरुरी छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज 72औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट 104 वर्षको राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको स्मरणमा प्रजातन्त्र दिवस मनाउने गरिन्छ। सरकारले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरी प्रजातन्त्र दिवस मनाएको छ। समारोहमा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, सरकारका मन्त्री, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, संवैधानिक निकायका प्रमुख लगायतको उपस्थिति रहेको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले 2007 सालको राजनीतिक क्रान्तिबाट प्राप्त सफलतामा टेकेर अघि बढ्दै जाँदा नै आज मुलुकमा सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक र समावेशी शासन प्रणाली स्थापना हुन सकेको बताए। उनले नेपालको प्रजातन्त्र अब कसैले खोज्न नसक्ने समेत जिकिर गरे। प्रजातन्त्रको घोषणा भएको थियो, जसको आजको दिन जनतालाई रीतिवाद नागरिक बनाउनु, उनीहरूको मौलिक हक अधिकार स्थापित गर्न र शासन व्यवस्था जनताका प्रतिनिधि सुनिश्चित गराउनु सफलता प्राप्त दिनको रूपमा इतिहासमा स्मरणीय छ। आज हामी जस्तो स्वतन्त्रता र आत्मसम्मानका साथ बाँच्न पाइरहेका छौँ,
प्रजातन्त्र दिवसको उपलक्ष्यमा सेनाले कवाज तथा सैन्य कला प्रदर्शन गरेको थियो। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था चलिरहेको छ। मुलुकमा शासन व्यवस्था फेरि पनि जनताको जीवनस्तरमा परिवर्तन नआएपछि व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। नेपालमा शासन गर्दै आएको 104 वर्षे राणा शासनको अन्त्य भई पहिलोपटक प्रजातन्त्र आएको थियो। नेपालमा प्रजातन्त्र स्थापनाका लागि गरिएको आन्दोलनदेखि गणतन्त्रसम्मको इतिहास हेर्ने हो भने प्रत्येक 10 वर्षमा आन्दोलन हुँदै आएको छ। व्यवस्था परिवर्तन भए पनि देश र जनताको अवस्थामा परिवर्तन हुन नसक्दा प्रजातन्त्रप्रति नै वितृष्णा पैदा हुँदै गइरहेको छ। एक रिपोर्ट। विक्रम सम्वत 2007 फागुन 7 गते 104 वर्षसम्म चलेको जहानिया राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापनाको घोषणा भएकाले सोही दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। राणा पञ्चायत बहुदल लोकतन्त्र गणतन्त्र हुँदै विभिन्न समयमा भएका ऐतिहासिक आन्दोलनहरू सफल भएका छन्। प्रजातन्त्र प्राप्ति पश्चात पनि आम नेपाली नागरिकहरूले पूर्ण रूपमा आफ्नो हक अधिकार प्राप्त गर्न सकिरहेका छैनन्। नेतृत्वबीच प्रतिष्ठा र सत्तामुखी लडाईँ हाबी हुँदा अझै पनि प्रजातन्त्रले स्थायित्व पाउन नसकेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बताउँछन्। अनुहार परिवर्तन भए पनि त्यसलाई जनताले अनुभूति गर्न नसकेको पौडेलको स्वीकारोक्ति छ। कतिपय नेतृत्वका कमजोरीहरू पनि देखा परे, अब काम गर्ने कार्यकर्ताहरूका कमजोरी पनि देखा परे र यसमा रहेका पोलिटिकल पार्टीहरूका पनि नियत सफा भएनन् र साँच्चै नै लोकतन्त्रलाई शुद्ध रूपमा अगाडि बढाउने कुरा भन्दा अरू नारामा चाहिँ देशलाई अल्मल्याउने काम भयो र विकासको काममा चाहिँ केन्द्रित हुन छोडेर राजनीतिक सत्ता राजनीतिको खेलमा मात्रै बढी चाहिँ यहाँ अल्मलिएको देखियो। त्यसले गर्दा मुलुकले जति विकासको चाहना गरेको थियो, जति परिवर्तनको आवश्यकता महसुस भएको थियो, त्यति हुन नसकेको कुरा निश्चय नै पनि अहिले चाहिँ खड्केको छ। 2007 साल, 2046 साल, 2062 र 63 सालका ठुला आन्दोलनले व्यवस्था परिवर्तन भए तापनि राजनैतिक दल र नेताहरूको व्यवहारमा परिवर्तन हुन नसक्दा प्रजातन्त्रमा उल्लेख भएका कुराहरू कार्यान्वयन हुन सकेका छैनन्, जसका कारण व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने जनता सन्तुष्ट छैनन्। यहाँ हुँदा अहिले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा अथवा परिवर्तनको नाममा चाहिँ व्यापक रूपमा भ्रष्टाचार, विकृति, विसङ्गतिहरू बढेर गएको छ। जनतालाई चाहिँ यो नै आमूल परिवर्तन हो भनेर चाहिँ भ्रम फैलाइने कुराहरू भइरहेको छ। परिवर्तनको नाममा आशा देखाएर ती जनताहरूबाट मत ल्याएर गर्नुपर्ने कामहरू धेरै छन्। पटक पटक भएको व्यवस्था परिवर्तनले देश विकास हुन नसकेको सर्वसाधारणको गुनासो छ। बरु दल र नेताहरूलाई भ्रष्टाचार गर्ने बाटो मात्रै खुल्ला भएको उनीहरूको तर्क छ। हामीहरू त लाग्दैन कि विकास लागेछ, ठुलो नेता ठुलो डलरको अनि उसमा चलखेलमा बिकिरहेछ। आफ्नो छोरा नाति नातिनी त्यो सबैलाई त्यो ठुलो बनाउने अनि त्यो गरिब जनता त्यो भोकन मर्छ। नेताहरू छन् नि, जस्तै अन्य पार्टी ठुला दलका नेताहरू, तिनीहरूले परिवर्तनको नाममा खालि भ्रष्टाचार गर्ने, आफ्नो पुर्खौली कसरी सम्पत्ति आफ्नो दाजुभाइहरूलाई अथवा आफ्नो पुरा पुर्खौ खानदानलाई अथवा छोराछोरीहरूलाई कसरी विदेश पठाउने भन्ने त्यसको नाममा मात्रै उनीहरूले गरिरहेछन्। नामको मात्रै हो प्रजातन्त्र, एउटा देखाउटीमा प्रजातन्त्र हो, तर छैन प्रजातन्त्र। नेपाली जनताले प्रजातन्त्रको अनुभूति गर्न पाएको छैन। मलाई लाग्छ यहाँभन्दा पहिला नि पाएको थिएन र अहिले त झन् कुनै प्रजातन्त्रको नेपाली जनताले कुनै न कुनै रूपमा अनुभूति पाएको छैन। वास्तविक लोकतन्त्रको प्रत्याभूति हुने गरी देशमा सुशासन र समृद्धि सुनिश्चित हुनु जरुरी हुँदाहुँदै पनि देश अझै पनि राजनैतिक अस्थिरतामा गुज्रिरहेको छ। 2007 सालमा प्रजातन्त्र आएको मुलुकमा लोकतन्त्र हुँदै सङ्घीय गणतन्त्र स्थापना भइसकेको छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि गरिएको आन्दोलनदेखि गणतन्त्रसम्मको इतिहास हेर्ने हो भने प्रत्येक 10 वर्षमा आन्दोलन हुँदै आएको छ। स्थानीय तह निर्वाचनको चटारोमा रहेको निर्वाचन आयोगले निर्वाचन दिवस मनाउँदैछ। आयोगले चुनावी गतिविधि तीव्र पारिरहँदा वर्तमान निर्वाचन प्रणाली अत्याधिक महँगो भएको भन्दै यस्तो प्रणाली परिवर्तन गर्नुपर्ने
आवाज पनि उठ्न थालेको छ। एक रिपोर्ट। नेपालमा 2015 साल फागुन 7 गते पहिलो निर्वाचन भएको मानिन्छ। यसै दिनलाई आधार मानेर निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउने गर्छ। आयोग चुनावी चटारोमा रहेका बेला विभिन्न राजनीतिक दल एवं निर्वाचन आयोगका पूर्व पदाधिकारीहरूले भने वर्तमान निर्वाचन प्रणाली महँगो भएको भन्दै विकल्पमा जानुपर्ने आवाज पनि उठाएका छन्। नेपालको संविधानमा समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चिततासँगै मिश्रित निर्वाचन प्रणाली अपनाउने उल्लेख छ। पछिल्लो समय निर्वाचनमा देखिएको अधिक खर्चले ठेकेदार, व्यापारी, गुण्डाहरूको बोलवाला बढेको भन्दै संविधान निर्माणमा अहम भूमिका निर्वाह गर्ने दलहरू नै वर्तमान चुनावी प्रणालीप्रति असन्तुष्ट छन्। अहिलेको प्रणालीले चुनावमा पैसा बाँड्नेदेखि भ्रष्टाचार गर्नेसम्मको विकृति मौलाएको दलका नेताहरू बताउँछन्। राम्रो काम गरेर चुनाव जित्न भन्दा आफ्नो सामदाम दण्ड भेदबाट आफू सत्ता आफ्नो कब्जामा राख्ने मनोवृत्तिले मुलुकमा कमिसन तन्त्र, भ्रष्टाचार, ठुल्ठुला काण्ड यहाँ घटेका छन्। हेर्नुहोस्, होइन, त्यो कारणले भ्रष्टाचार भएको हो। यो चुनाव प्रणालीलाई फेरि पल्टाएर अर्को जे गरे पनि यो भ्रष्टाचार नरोकिएसम्म, यो भ्रष्ट प्रवृत्ति, यो भ्रष्ट संस्कारमाथि जनताले नै चाहिँ त्यसलाई रिजेक्सन नगरेसम्म केही उपाय लाग्दैन। हेर्नुहोस्, जनता पनि ठिक हुनु पर्यो। खास गरी प्रत्यक्ष निर्वाचन प्रणाली, जसलाई पहिलो निर्वाचित हुने प्रणाली भनिन्छ, त्यो अत्याधिक खर्चिलो भएको निष्ठाको राजनीति गर्नेहरूले चुनावै लड्ने स्थिति नरहेको भन्दै पुनर्विचार गर्नुपर्ने आवाज उठ्न थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पटक पटक सार्वजनिक अभिव्यक्तिमा निर्वाचन पूर्ण समानुपातिक हुनुपर्ने एजेन्डामा पार्टीले आन्दोलन नै गर्ने बताउने गरेका छन्। यस्तै जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अर्का अध्यक्ष उपेन्द्र यादवले पनि निर्वाचन प्रणाली परिवर्तन गरी पूर्ण दलीय समानुपातिक संसदीय प्रणाली अपनाउनु पर्ने पार्टीको दृष्टिकोण रहेको बताउने गरेका छन्। देशको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै उपयुक्त हुने निर्वाचन आयोगमा लामो समय काम गरेका पूर्व प्रमुख निर्वाचन आयुक्तको ठम्ब्याइ छ। यो मिश्रित निर्वाचन प्रणाली को सट्टामा स्थानीय तहको निर्वाचन प्रदेश सरकारको मातहतमा राख्नुपर्ने हुन्छ र प्रदेश र प्रतिस्पर्धाको निर्वाचन पूर्ण समानुपातिकको आधारमा निर्वाचन आयोगबाट त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रदेश र प्रतिनिधि सभाको पूर्ण समानुपातिक गरिदिने, त्यहाँ व्यक्ति उम्मेदवार नहुने, पार्टी मात्रै हुने। पार्टी मात्र उम्मेदवार भएपछि त्यसको लागि मतपत्रको छपाईदेखि लिएर मतदानको सामग्रीहरू सबैमा, जनशक्तिमा सबैमा कटौती हुन जान्छ, सबैमा थोरै खर्च पर्न जान्छ। तर निर्वाचन आयोग भने यो दलहरूको सहमतिमा सरकारले निर्णय गर्ने विषय भएको र आयोग चाहिँ विद्यमान ऐन कानुनको परिधिभित्र चल्ने भएकाले निर्वाचन प्रणाली परिवर्तनदेखि केही भन्न नमिल्ने बताउँछ। आयोगले निर्वाचन गराउन मितव्ययी ढङ्गले काम गरेको पनि दाबी गरेको छ। दलहरू आयोगले तोकेको खर्चको सीमाभित्र, आयोगले निर्धारण गरेको आचार संहिताभित्र रहेर प्रचार प्रसार गरियो भने पार्टी फाइनेन्स, पोलिटिकल फाइनेन्सको पाटोमा चाहिँ मितव्ययी भइहाल्छ। त्यसो भए भने अब यो आचार संहिता भनेको कानुन, नैतिक बन्धन हो मूलतः र कानुनी पनि हो। त्यसो भए हुनाले उहाँहरूलाई, राजनीतिक दललाई निर्धारण गरिएको आचार संहिता पालना भयो भने आयोगले निर्धारण गरेको खर्चको सीमाभित्र रहेर दलहरूले खर्च गरे भने त्यो त्यतापट्टि राजनीतिक दलबाट हुने खर्चमा मितव्ययिता हुन्छ। कतिपय जानकारहरू प्रणालीलाई दोष दिनुभन्दा पनि त्यसभित्रको प्रक्रिया सुधारमा ध्यान दिनुपर्ने बताउँछन्। मिश्रित निर्वाचन प्रणालीको सट्टा स्थानीय तहको निर्वाचन प्रदेश सरकार मातहत राख्नुपर्ने, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पूर्ण समानुपातिकको आधारमा व्यवस्थापन गर्दा पनि खर्च कम हुने उनीहरूको आकलन छ। नागरिकताबाटै मतदान गर्ने व्यवस्था, मतदान स्थलमै मतगणना, प्रमुख निर्वाचन आयुक्त लगायत पदाधिकारीलाई निर्वाचन अवधिका लागि मात्रै करारमा नियुक्त गरी निर्वाचन सकिएपछि स्वत पदमा नरहने गरी व्यवस्था गरे पनि खर्च कम गर्न सकिने बताइन्छ। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। नेपालमा सन् 2021मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट 6258 85 जना पीडित बनेको औपचारिक सेवा केन्द्र इन्सेकले जनाएको छ।
इन्सेकले शनिबार मानवाधिकार वर्ष पुस्तक 2021 सार्वजनिक गर्दै मानवाधिकार उल्लङ्घन घटनाको सङ्ख्या सार्वजनिक गरेको हो। सन् 2021मा महिला विरुद्ध हुने सबै प्रकारका दुर्व्यवहार घटनामा 3417 जना पीडित भएका छन्। यस वर्ष बेचबिखनका प्रयासका घटनामा 16 जना, घरेलु हिंसाका घटनामा 2095 जना, कथित बोक्सीको आरोपमा 31 जना, बलात्कारका घटनामा 649 जना, बलात्कार प्रयासका घटनामा 177 जना, यौन दुर्व्यवहारको घटनामा 61 जना महिला पीडित भएको तथ्याङ्क रहेको छ। सन् 2021मा बाल अधिकार उल्लङ्घनका घटनामा 1555 जना पीडित भएका छन्, जसमध्ये बलात्कारका घटनामा 1043, यौन दुर्व्यवहारको घटनामा 383, विद्यालयमा शारीरिक सजाय दिएका घटनामा 15 जना बालबालिका पीडित भएको पाइएको छ। त्यस्तै सन् 2021मा देशभरका कारागारमा 74 कैदीबन्दीको मृत्यु भएको इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमले जानकारी दिए। 74 कैदीबन्दीको मृत्यु भयो। कतिपय अवस्थामा मृत्युको कारण पत्ता लगाउन आवश्यक नै ठानिएन। कारागारका चौकीदारको नियन्त्रणमा निर्देशनमा कारागारका नाइके र भाइ नाइकेहरूले कैदीबन्दीमाथि कुटपिट गर्ने तथा यातना दिने जस्ता घटनाहरू बाहिर आइरहँदा कारागार प्रशासनले कुनै कारबाही प्रक्रिया अगाडि बढाएको पाइएन। कार्यक्रममा मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर श्रेष्ठले मानवाधिकार हननका घटनामा कारबाही सिफारिस गर्दा पनि राज्यले कारबाही गर्न नसकेको बताए। मुद्दा सुनेर कारबाही भयो, यो चाहिँ सघाउनु पक्ष हो। यसबाट चाहिँ के भनेदेखि मुद्दा बाहिरबाट बहस गरेर पनि अदालतले सुनेर भर्चुअल माध्यमबाट बहस सुनेर पनि निर्णय गर्ने कुरा हुँदाखेरि यसबाट चाहिँ नि मुद्दा सुनाइमा चाहिँ सङ्ख्यामा वृद्धि हुने अवस्था पनि सक्छ। यस किसिमको चाहिँ नि हो अदालतको चाहिँ आधिकारिकता दिएको हुनाले यसलाई सघाउनु पर्ने अवस्था पनि छ। त्यस्तै इन्सेकले सन् 2021मा 33 वटा अपहरणका घटना, 35 गिरफ्तारीका घटना र 266 कुटपिटका घटना भएको जनाएको छ। यसै अवधिमा जातीय विभेदका 28 घटना भएको इन्सेकले जनाएको छ। पूर्व उपप्रधानमन्त्री कमल थापाको नेतृत्वमा आज राप्रपा नेपाल पार्टी घोषणा भएको छ। पार्टी एकीकरण पछिको महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएपछि थापाले नयाँ पार्टी घोषणा गरेका हुन्। पार्टी एकीकरण अघि पनि थापा राप्रपा नेपालको अध्यक्ष थिए। अब थापाले राजतन्त्र छोडेर हिन्दू राष्ट्रको मात्र एजेन्डा बोक्ने भएका छन्। राप्रपा छाडेर राप्रपा नेपाल घोषणा गरेका थापाले आफूले विगतमा गल्ती गरेको भन्दै माफी मागेका छन्। शनिबार राप्रपा नेपालको घोषणा गर्दै उनले 5 वर्ष यता आफूहरूले बाटो बिराएको र धेरै गल्ती गरेको बताए। पार्टी ठूलो बनाउने नाममा असहज र अस्वाभाविक सम्झौताहरू गर्नु र पटक पटक सरकारमा जानु गल्ती भएको उनको भनाइ छ। हिजो हामीसँगै काम गरेका राप्रपा र राप्रपाका साथीहरूसँग पनि हाम्रो कुनै वैमनस्यता र वैरभाव अब छैन। कसैप्रति हामी रिस राग राख्दै थापाले आफूले ठिक ढङ्गले पार्टी चलाउन नसक्दा राष्ट्रिय राजनीतिमा भूमिका विहीन हुन पुगेको बताए। उनले आफूलाई विधान र कानुन अनुसार राप्रपा फुटाउने सुझाव आए पनि त्यसो नगरेको बताए। आफूले गीतामा हात राखेर राप्रपा नफुटाउने कसम खाएका कारण सो पार्टीलाई नफुटाएको दावी समेत गरे। नेपालमा थप 350 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3538 पीसीआर परीक्षणका क्रममा 198 जना र 3558 एन्टिजेन परीक्षणका क्रममा 152 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11917 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1272 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,50,056 जना निको भएका छन्। हाल नेपालमा 13,357 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँको दिल्ली बजार स्थित एस्फोडेल पब्लिक स्कुलले ब्रिटिश काउन्सिलबाट इन्टरनेसनल स्कुल अवार्ड ISA प्राप्त गरेको छ। प्रत्येक वर्ष नेपालका उत्कृष्ट विद्यालयहरूलाई ब्रिटिश काउन्सिलले प्रदान गर्दै आएको अवार्ड
एस्फोडेल पब्लिक स्कुलले 3 वर्षका लागि प्राप्त गरेको हो। विद्यालयमा शिशु कक्षादेखि 12 कक्षासम्म पढाइ हुँदै आएको छ। हरेक विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने उद्देश्यले तोकेको मापदण्ड पूरा भएमा ब्रिटिस काउन्सिलले प्रत्येक वर्ष नेपाल लगायत धेरै देशका विद्यालयहरूमा यो अवार्ड प्रदान गर्दै आएको छ। प्रयोगात्मक जीवन उपयोगी शिक्षण पद्धति तथा अन्तर्राष्ट्रिय डाइमेन्सनलाई प्राथमिकता दिँदै आएको काउन्सिलले यस वर्ष पनि नेपालका केही विद्यालयहरूलाई उक्त अवार्ड प्रदान गरेको छ। यस वर्षको महाशिवरात्रि आगामी 17 गते परेको छ। उक्त दिन भक्तजनको उपस्थिति हुने पशुपतिनाथमा तयारी सुरु भइसकेको छ। एक रिपोर्ट। फागुन 17 गते नेपालीहरूको अर्को महान चाड महाशिवरात्रि रहेको छ र महाशिवरात्रिका लागि पशुपति क्षेत्र विकास कोषले तयारी थालिसकेको छ। हामीले दृश्यमा रङ रोगन लगायत अन्य निर्माणका कामहरू जारी रहेको देख्न सकिन्छ। हजुर, यो महाशिवरात्रि तयारी लागि यो अनि हाम्रो यो पेन्टिङ गर्दैछौँ। हजुर, कति दिनको काम रहेको छ दाइ? यो हाम्रो लगभग अब 15 दिन जति हुन लाग्छ होला। यो शिवरात्रिको तयारी जारी रहेको हो? हजुर हजुर, शिवरात्रिको लागि हो। के गर्दै हुनुहुन्छ तपाईँहरूले अहिले यहाँ? अहिले हामीले यो सफा गर्ने झारहरू निकालेर पेन्ट गरिरहेछ। यहाँले चाहिँ पशुपति क्षेत्रमा कस्तो तयारी देख्नु भएको छ? तयारी देख्दाखेरि चाहिँ शिवरात्रिको माहौल जमे जस्तो लाग्छ? हजुर, यहाँ रङरोगनहरू भइरहेको छ। बाबाजीहरू पनि आइरहनु भएको छ, अलिअलि इन्डियादेखिबाट पनि आउनुहुन्छ। राम्रै भइरहेछ, जियोस् रङरोगनहरू भइरहेछ। अनि अब यहाँ स्टेजहरू बन्छ। अब त्यो अरू मारवाडी सेवा समितिहरूले यहाँ बनाउँछ स्टेजहरू। अहिले भिडहरू अलिअलि लागिरहेछ, रमझम होइन, रङहरू लागिरहेछ यतातिर, राम्रै भइरहेछ। महाशिवरात्रिको लागि आइपुग्नु भएको छ? महाशिवरात्रिको लागि आएको जनकपुरबाट। हजुर, यो महाशिवरात्रिको महत्त्व चाहिँ के छ त? भोले बाबाको जन्मदिन हो, महादेवको जन्मदिन हो। महाशिवरात्रिको लागि आएको। कहाँबाट आउनुभयो? म जनकपुरबाट आएको। हरेक वर्ष महाशिवरात्रिका दिन पशुपति क्षेत्रमा भक्तजनहरूको बाक्लो भिड लाग्ने गरेको पाइन्छ। यस वर्ष पनि पशुपति क्षेत्रमा भारत लगायतका देशबाट सन्त साधुहरू आउने क्रम बढ्न थालिसकेको छ। जे होस्, पशुपतिमा भने महाशिवरात्रिको माहौल तातिसकेको छ। क्यामेरामा मिलन प्रजापतिका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल गर्ने विषयका कारण सडक आन्दोलनसँगै राजनीतिक वृत्त र आम नागरिक विभाजित भइरहेका बेला नेपालको निजी क्षेत्र भने यसलाई अगाडि बढाउनु पर्नेमा एकमत देखिएको छ। ठिक कि बेठिक भन्नुभन्दा पनि अर्थतन्त्र विकासका लागि राष्ट्रको हित अनुरूप एमसीसी पारित गरेर जानुपर्ने निजी क्षेत्रको मत रहेको छ। एक रिपोर्ट। अमेरिकासँगको बृहत अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा नेपालले सम्झौता गरेको पनि 4 वर्ष बढी समय भइसकेको छ। यही विषयमा बुझेर वा नबुझेर नागरिक स्तरमै कसैले ताली पिटिरहेका छन् भने कसैले गाली गरिरहेका छन्। 55 अर्ब रुपैयाँभन्दा बढीको अनुदान सहयोगलाई कतिपयले विकासका लागि सहयोगी भनेका छन् भने कतिपयले राष्ट्रियता विरोधी भनिरहेका छन्। सम्झौता अनुसार नेपालमा विद्युतको अन्तर्देशीय प्रसारण लाइन र सडक निर्माणमा खर्च हुने जनाइएको छ। सम्झौताको विषयमा सत्ता गठबन्धन नै फुटको सङ्घारमा पुगिसक्दा नेपालको निजी क्षेत्रका प्रतिनिधिहरूले भने सम्झौता अनुरूप सहयोग आउनुपर्ने धारणा राखेका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति नै जारी गरेर अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनमा ढिलाइ गर्न नहुने धारणा यस अघि नै राखिसकेका हुन्। भ्रम पर्न गएको विषय जनतालाई बुझाएर विकासका लागि आएको अनुदान स्वीकार गर्नुपर्ने निजी क्षेत्रको धारणा रहेको छ। एमसीसी निजी क्षेत्र पनि संलग्न भएर नै यो प्रोजेक्टलाई अगाडि बढाउन खोजिया हो। त्यसकारणले अनुदानमा आउने चिजलाई हामीले चाहिँ नि स्वीकार गर्न सक्नुपर्छ। यसलाई चाहिँ राजनीतिकरण बढी गरियो कि भन्ने कुरा हो। राजनीतिबाट अलि छुट्टा गरेर देश विकासको लागि सोचेर यदि यसमा जम्मै नेताहरूले दुवै देशमा एउटा कूटनीतिक
तरिकाले सम्झेर सम्झाएर यदि काम गर्न सक्यो भने मलाई लाग्छ हाम्रो देशमा दुवै मित्र राष्ट्रहरूको हामीलाई चाहिने या सबै मित्र राष्ट्रको हामीलाई सहयोग चाहिन्छ। टेबलमा बसेर जम्मै कुरा बुझेर जनतालाई बुझाएर यसमा भएको प्रत्येक प्रावधानलाई बुझाएर ट्रान्सलेट गराएर चाहिँ नि यसलाई अगाडि लानुपर्छ। नेपालको उत्पादित विद्युत खेर जाने अवस्थामा रहेको र त्यसलाई सहज बिक्री गरेर आय आर्जन गर्न एवं पूर्वाधार विकासमा सम्झौताको योगदान उच्च हुने निजी क्षेत्रको बुझाइ छ। यस किसिमको सम्झौता नगर्ने हो भने अनुदानबाट प्राप्त हुन सक्ने लाभबाट नेपाल वञ्चित हुनुपर्ने अवस्था दीर्घकालसम्म आउने उद्योगीहरूको मत छ। यो अनुदान नलिने भनी निर्णय गरिएमा भविष्यमा नेपालले अन्य देश वा निकायबाट यस्तो सहयोग पाउन कठिन हुने निजी क्षेत्रका प्रतिनिधिहरू बताउँछन्। दलहरूले सरकारमा बस्दा एक कुरा बाहिर गएपछि अर्को कुरा गर्नुभन्दा पनि कमी कमजोरी भए परिमार्जन गरेर आर्थिक विकासका लागि एमसीसी पारित गर्नुपर्ने निजी क्षेत्रको धारणा छ। हामीले यो एमसीसीको विषयमा चाहिँ हामीलाई कहाँनिर कुन चाहिँ अप्ठ्यारो छ त, कुनै कमी कमजोरी छ भने त्यसलाई परिमार्जन गर्नु पर्यो। त्यो एकचोटि मिडियामा बोल्ने मात्र होइन कि एउटा संसदीय टोली नै सर्वदलीय टोली नै बसेर छलफल गर्न सकिन्छ नि मुलुकको हितको लागि प्रवर्धनको लागि होइन। नेताजीहरूको चाहिँ डेमोक्रेटिक प्र्याक्टिस लिडरसिपको लागि एउटा आन्तरिक एउटा भनौँ न कम्पिटिसन डिस्कसन एउटा विवाद होला। तर अर्थतन्त्र विकासको लागि सबै दलका नेताजीहरूको र चाहिँ आम जनताको व्यवसायको एकै ठाउँमा उभिने बानी हुनुपर्छ। यसो गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ। जुनसुकै कुरामा पनि विवाद गरेर बस्यो भनेदेखि आफ्नो अर्थतन्त्र चाहिँ अलिकति ब्याकवार्ड हुन्छ कि। देशको हितलाई हेरेर नै कुनै पनि द्विपक्षीय वा बहुपक्षीय सम्झौता अगाडि बढ्नुपर्नेमा आफूहरू प्रतिबद्ध रहेको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले विकासका लागि आउने सहयोगलाई तत्काल संसदबाट पारित गर्दा कुनै आपत्ति नहुने बताएका छन्। एग्रिमेन्टमा केही यस्तो खालका क्लजहरू छ कि छैन जसले के छ कि हामीहरूको इन्ट्रेस्टलाई बाँझिएको छ, हामीहरूको इन्ट्रेस्टलाई कम्प्रोमाइज गरेको छ। छैन भने त्यो पार्लियामेन्टबाट पनि पास गराउनमा के आपत्ति छ। अब त्यो जुन मतलब ग्रान्ट छ, ग्रान्ट देशको हितमा छ, देशको इन्ट्रेस्टलाई मतलब कम्प्रोमाइज गरेको छैन। अरू उनीहरूको अगर रिक्वायरमेन्ट छ कि पार्लियामेन्टबाट पास गराउनमा, अरू कुनै सानो रकम पनि होइन, ठुलै रकम छ, अरू देशको मतलब के छ कि आफ्नो क्यापेबिलिटी पनि बढाउने कुरा छ, त्यो अगर बाइ द वे संविधानबाट पनि पास गर्नु पर्यो भने त्यसमा के आपत्ति छ। देशको हितमा हुनु पर्यो, देशको विकासमा मतलब कन्ट्रिब्युसन गरिराखेको हुनु पर्यो। परियोजना तोकिएको समय 5 वर्षमै सक्ने र त्यसपछि हस्तान्तरण गरेर जाने विषयमा नेपालले असजिलो मान्नुपर्ने कुनै कारण नरहेको निजी क्षेत्रको बुझाइ छ। त्यसबाहेक पनि नेपालमा अड्डा जमाएर बस्ने कुनै प्रावधान भए हटाउन सकिने भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले दलहरूका कारण पूर्वाधार विकास, आर्थिक वृद्धि र रोजगारी सिर्जनाका कुनै पनि क्रियाकलाप प्रभावित हुन नहुने स्पष्ट पारेका छन्। प्रसारण लाइनको अभावमा उत्पादित विद्युत खेर जाने अवस्था र कमजोर सडक पूर्वाधारले नेपालको औद्योगिक व्यावसायिक लागत वृद्धिसँगै उत्पादनको प्रतिस्पर्धी क्षमता कमजोर भइरहेका बेला यो सहयोग चाहिने उनीहरूको मत छ। दीर्घकालका लागि विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट हुने निजी क्षेत्रको धारणा आइरहँदा दलहरूले पनि राष्ट्रहित हुने किसिमले एमसीसीलाई अगाडि बढाउनु पर्ने धेरैको सुझाव रहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोभिड-19 को महामारीका कारण झण्डै 2 वर्ष अघि देशमा घोषणा गरिएको आपतकाललाई निरन्तरता दिएका छन्। कोभिड महामारीले राष्ट्रको जनस्वास्थ्य र सुरक्षाका लागि जोखिम निम्त्याइरहेको भन्दै उनले जारी आपतकाललाई निरन्तरता दिएका हुन्। राष्ट्रपतिले सङ्घीय सरकारको पूर्ण क्षमताका साथ कोभिड-19 विरुद्ध लड्न र प्रतिकार गर्नुपर्नेमा जोड दिएका छन्। पुष्टि भएका संक्रमण केसहरूको सन्दर्भमा संयुक्त राज्य अमेरिका विश्वको दोस्रो सबैभन्दा बढी प्रभावित देश हो। अमेरिकी स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशमा कोभिड-19 संक्रमितको कुल सङ्ख्या 8 करोड नाघेको छ। त्यसैगरी 5 करोडभन्दा बढी संक्रमित निको भइसकेका छन् भने 9,58,300 जना संक्रमितको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार।
आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा फिलिपिन्स विरुद्ध नेपालले सहज जित निकालेको छ। कुशल भुर्तेल र दिपेन्द्रको शानदार साझेदारी र बलरहरूको उत्कृष्ट प्रदर्शनसँगै नेपालले लगातार दोस्रो जित हासिल गरेको हो। नेपालले 136 रनको फराकिलो अन्तरले फिलिपिन्सलाई हराएको हो। नेपालले दिएको 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्सका लागि जोर्डन अल्गेराले अभिजित 27, ड्यानियल स्मिथले 20 रन जोडे। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए। उनले 4 ओभर बलिङ गर्दै जम्मा 9 रन दिए। यस्तै जितेन्द्र मुखिया, दिपेन्द्र सिंह एरी, अविनाश बोहरा, गुलसन झा र कुशल मल्लले 1-1 विकेट लिए। नेपालका लागि ओपनर कुशल भुर्तेलले आकर्षक शतक र दिपेन्द्र एरीले विस्फोटक अर्धशतकमा नेपालले फिलिपिन्सलाई 218 रनको विशाल लक्ष्य दिएको थियो। कुशलले 61 बलमा 13 चौका र 1 छक्का सहित 104 रन बनाउँदै अन्त्यसम्म अभिजित रहे। यस्तै दिपेन्द्रले 47 बलमा 83 रन प्रहार गर्दा 4 छक्का र 6 चौका बर्साए। नेपालको यो लगातार दोस्रो जित हो। 2 जितबाट 4 अङ्क बटुलेको नेपाल समूह बी को अङ्क तालिकामा पहिलो स्थानमा रहेको छ। कमजोर देखिएको फिलिपिन्समाथिको विशाल जितमा नेपालले केही कीर्तिमान समेत बनाएको छ। फिलिपिन्स विरुद्ध नेपाली ओपनर कुशल भुर्तेलले 104 रनको अभिजित शतकीय इनिङ खेले। यो सँगै उनी टी20 अन्तर्राष्ट्रियमा शतक प्रहार गर्ने दोस्रो नेपाली क्रिकेटर बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले शतक प्रहार गरेका थिए। फिलिपिन्स विरुद्ध कुशल र दिपेन्द्रले दोस्रो विकेटका लागि 171 रनको साझेदारी गरे। यो नेपालको टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक साझेदारी हो। यसअघि सन् 2019मा पारस र आरिफ शेखले दोस्रो विकेटका लागि गरेको 145 रनको साझेदारी कुशल र दिपेन्द्रले तोडेका हुन्। नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाएर 218 रनको योगफल बनाएको थियो। यो टी20 अन्तर्राष्ट्रियमा नेपालको तेस्रो सर्वाधिक योगफल हो। यसअघि गत वैशाखमा नेपालमै भएको त्रिकोणात्मक श्रृङ्खलाका क्रममा नेपालले नेदरल्यान्ड्स विरुद्ध 238 रनको योगफल बनाएको थियो। टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक योगफल बनाउनेमा फिलिपिन्स विरुद्ध नेपालको इनिङ्स 14औं नम्बरमा रहेको छ। च्यासल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलबाट रेलिगेसनमा परेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार फ्रेन्ड्स क्लबसँग 2-1 गोल अन्तरले पराजित भएपछि च्यासल 1 खेल बाँकी छँदै बी डिभिजनमा घटुवा भएको हो। च्यासल 3 सिजन शीर्ष डिभिजनको लिग खेलेर रेलिगेसनमा परेको हो। च्यासल 2073 सालमा ए डिभिजनमा बढुवा भएको थियो। फ्रेन्ड्सलाई जित दिलाउन जमौल एन्थोनी फ्रान्कोइसले 2 गोल गरे। च्यासलका मौसा अफगानाले 1 गोल फर्काए। यस जितसँगै फ्रेन्ड्सले 12 खेलमा 10 अङ्क जोडेको छ। फ्रेन्ड्स लिगको 12औं स्थान रहेको छ। च्यासल 12 खेलमा 6 अङ्क जोडेर पुच्छारमा रहेको छ। माध्यमिक विद्यालय स्तरीय उपत्यका व्यापी सडक दौड प्रतियोगितामा जेसिस मावि भक्तपुरका विश्वराम कुमार र विजेश्वरी ज्ञान मन्दिर काठमाडौँकी मनिषा गिरी पहिलो भएका छन्। शनिबार राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा काठमाडौँमा आयोजित दौडको छात्र 5 किलोमिटर दूरी विश्वरामले 17 मिनेट 07.4 सेकेन्डमा पुरा गरे। छात्राको 3 किलोमिटर दूरी मनिषाले 15 मिनेट 15.8 सेकेन्डमा सकाइन्। दुवै समूहमा शीर्ष 5 स्थान हासिल गर्नेले क्रमशः 10,000, 7,000, 5,000, 4,000 र 3,000 नगद पुरस्कार पाए। 72औं प्रजातन्त्र दिवसका अवसरमा आयोजित दौडमा 200 प्रतिस्पर्धी सहभागी थिए। दौड त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु भई विभिन्न भागको परिक्रमा गरी पुनः दशरथ रङ्गशालामै आएर टुङ्गिएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदमा एमसीसी छलफलका लागि पेश गर्ने प्रधानमन्त्री देउवाको तयारी। एकीकृत समाजवादीको समर्थन, प्रचण्डको ग्रीन सिग्नल। गठबन्धन भत्काउने ओलीको घोषणा। एमसीसीको विरोधमा नेपालमाथि चीनको प्रत्यक्ष हस्तक्षेप। अमेरिका वारपारको लडाईँमा नेताहरूको कमजोरीको फाइदा उठाउँदै मित्र राष्ट्रहरूको चलखेल बढ्यो। प्रजातन्त्र स्थापना भएको 72 वर्ष पुग्दा पनि जनताको अवस्था परिवर्तन भएन। सुधारको अनुभूति गरेको देउवाको दाबी। भ्रष्टाचार बढेकोमा सर्वसाधारणको चिन्ता। खर्चिलो निर्वाचन प्रणालीले विकृति मौलायो। ठेकेदार, व्यापारी र गुण्डाहरू शक्तिशाली। मतदाता किनबेच विकराल बनेपछि विकल्प खोज्न चौतर्फी दबाव। आयोग निरीह।
2021मा मानवाधिकार उल्लङ्घनका घटनाबाट 6,285 जना पीडित। कारबाही सिफारिस गर्दा सरकारले बेवास्ता गरेको आयोगको गुनासो। अमेरिकामा कोरोना महामारीको कारण झण्डै 2 वर्ष अघिदेखि जारी आपतकाललाई निरन्तरता दिने राष्ट्रपतिको घोषणा। अहिलेसम्म 9,58,000 जनाको मृत्यु। र आइसिसी पुरुष T20 विश्वकप ग्लोबल छनौटमा फिलिपिन्स विरुद्ध नेपालको सहज जित। कुशल भुर्तेलको शतक सेमिफाइनल पुग्ने सम्भावना बलियो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथ। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।